bhutugin myang yak lagan suhanse lamda sewar kiratiani tinbe chupsiraho membe adangbe hemanne keba tura kebabe ato chumnababe membe nusare thagenga dumbi khatrakpa phulungi yo mendongdong payamgen nisyangma sanarung tumien hayangkiling pogla patinga eke faile atobe ani ang pekma khodepi ani rak membe sawaihang kirat kerek chumma ang akhen kusanura thikipang yet sewa saba मुन्दुक युग चोकमा यत नामधुङ लाधुङ सेमी सेवा चोकमा ठिक लागेन यत हेन्सिङ यत किपाङ यत सेमी खत्रकपा नु फुलुङ्गी हाममा र किराँत साम्यो थाकुमाङ लाम्बा माङसिवा खाहुन खेममा साङ्लखाम खत्रकपा नु यत साङ्लखाम फुलुङ्गी अखिलरिक सेवा चोकमा र माङनिङवा इपमा आङ चोकनाबा याम्बक पान नाक्नाबा माङवा हाङवा केरेक केमुबे कम्याक सिके सम्बा हयाङ किलिङ आतु मुए आम्भु मुइगु मङसिमाङ लिङदेन फाल्गु नन्द साङ्लखाम खत्रकबा नु साम्य थाकु मुइगु मङसिमाङ लिङदेन आत्मनन्द सेइङ यत साङ्लखाम फुलुङ्गी आ तङहिबा कक्फेकुवा तुमिन निसिहाङमा सनारुङ हयाङ गिलिङ मुलुङ्गिन तङहिबा चुम्भो खत्रकबा फुलुङ्गी इङसे तोन माङसिमुङ होटल एन्ड लज इजाक साबा सुरेश लाओती हिमसामा थेगिम गणेश कुमारी लाओती माङसिबुङ्गा लारुम्बा इलाम आज हामी विशेष गरेर माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर मेलाको मूल समारोह समितिका अध्यक्ष लोकबहादुर लिङदेनसँग कुराकानी गर्न चाहन्छौँ यहाँलाई पुनः पनि सेवा र यो मकर मेला चाहिँ तपाईँको यो माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर मेला चाहिँ खत्रपा फुलुङ्गी साबिक पाँच गाविसहरूको सङ्गम स्थल र अहिलेको तत्कालीन माङसिबुङ गाउँपालिका देउमै नगरपालिका र माइन नगरपालिकाको सङ्गम स्थल माइन खोला देउमै खोला र मेवान नदीको त्रिवेणी स्थल मा चाहिँ परापूर्व कालदेखि नै परापूर्व समयदेखि नै त्यहाँ मकर मेला चाहिँ लाग्ने गर्दथ्यो भन्ने चाहिँ हाम्रो त्यहाँका स्थानीय वासीहरूसँग यो कुरा हामीले पुरानादेखि नै लिइराखेको थियौँ र महागुरु फाल्गुनन्दले पनि जब 2019 सालमा खत्रकोमा ज्ञान प्राप्त गर्नुभयो र ज्ञान प्राप्त गरिसके पछाडि उहाँको जीवनकालभरि धर्म प्रचार प्रसारको क्रममा विश्वको जुनसुकै ठाउँमा रहे तापनि पुष मसन्तमा खत्रकमा आएर माघ एक गते मकर स्नान गरेर पूजा आजा आराधना गरेर चाहिँ तपाईँको आफ्नो सम्पूर्ण भक्तजनहरूलाई गुरु भण्डारबाट चाहिँ जलपान गराएर आशीर्वचन प्रदान गर्नुहुन्थ्यो र अहिलेको गुरु योजना अन्तर्गत किराँत धर्मसँग सम्बद्ध ती दुईटा स्थलहरू महागुरु राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द ज्यूले ज्ञान प्राप्त गर्नुको भूमि खत्रकपा र वर्तमान किराँत धर्मगुरु मैगुम अङ्सिमा लिङ्गेन आत्मानन्द ज्यूले ज्ञान प्राप्त गर्नुको भूमि फुलुङ्गी यो दुईटै संस्थाहरूले चाहिँ को संयुक्त आयोजनामा माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर मेला आयोजना गर्ने भन्ने एउटा गुरु योजना तयार बन्यो हाम्रो र मेन यसको उद्देश्य चाहिँ तपाईँको चाहिँ माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर मेला चाहिँ मा चाहिँ विश्वका हाम्रा भक्तजनहरूलाई त्यहाँ जम्मा गरेर तपाईँको चाहिँ मकर स्नान गर्ने पूजा आराधना गर्नाले चाहिँ तपाईँको तपाईँ हामीलाई त्यहाँ पूजा आराधना गर्नाले चाहिँ सर्वप्रथम त ज्ञान सिद्ध कर्म सिद्ध र वाक सिद्ध यी सबै सिद्ध भएर तपाईँको अष्ट सिद्ध हुने चाहिँ एउटा गुरुले यो कुराको चाहिँ भन्नुभएको छ र त्यसैले गर्दाखेरि चाहिँ हामी यो सालदेखि यता तपाईँको 2073 सालमा माघरु फाल्गुन्द ज्ञानमी खत्रकपालाई चाहिँ हामीले संस्थागत दर्ता गरेका छौँ र त्यसरी नै वर्तमान गुरुजीले ज्ञान प्राप्त गर्नुभएको भूमि फुलुङ्गी फाउन्डेसनलाई पनि यो साल दर्ता गरिएको छ यो दुइटै संस्थाहरू दर्ता भए पछाडि
यो सालदेखि चाहिँ यसलाई व्यापकताका साथ आगामी वर्षमा यसलाई अझै महाकुम्भ मेलाको रूपमा सप्ताहव्यापी रूपमा यसलाई आयोजना गर्दै लैजाने भन्ने हाम्रो गुरु योजना रहेको छ। जस्तै यो मेलाको आकर्षणहरू चाहिँ के हुन सक्छन्? तपाईँले संक्षेपमा त भनिहाल्नुभयो, ज्ञान प्राप्त गर्नुभएको ठाउँ, तर मेलामा आउनेहरूको लागि आकर्षक कुरा चाहिँ के छ त? आयोजक कमिटीको के तयारी छ त? यो चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ धार्मिक सांस्कृतिक पर्यटन प्रबन्धन र अब बिस्तारै आगामी वर्षदेखि चाहिँ यसमा चाहिँ एउटा खेलकुद पर्यटन प्रबन्धन पनि गर्ने भन्ने एउटा लक्ष्य छ। नयाँ तत्कालीन हाम्रो एउटा यो कार्यक्रमको आकर्षक चाहिँ के हो रहन गएको छ भन्दाखेरि, महागुरु फाल्गुन नन्दज्यूले 1950 सालमा चाहिँ खत्रपामा माङबाट कसरी ज्ञान प्राप्त गर्नुभयो त, उहाँले कसरी दीक्षित हुनुभयो त, उहाँलाई सिमीको लहराले बेरिएर माङबाट कसरी कारवाही हुनुभयो, त्यो ठाउँ कहाँनिर पर्दछ, र अहिले किराँतीहरूले चाहिँ तपाईँ हामीले जुन पढेको हाम्रो सामाजिक मुन्धुम छ त्यो उहाँले कहाँ ग्रहण गर्नुभयो र उहाँले कहाँ समाधि गर्नुभयो, र ती सबै स्थलहरूको चाहिँ हाम्रो प्रमुख अतिथिहरू र सम्पूर्ण अतिथि र गुरुगुरुमाहरूको सवारी पछाडि हामीले चाहिँ त्यो ठाउँहरूलाई अवलोकन गर्ने अवलोकन गर्ने त्यो ठाउँहरूको निरीक्षण गर्ने, अनि तपाईँको चाहिँ फोटो सेसनहरू गर्ने, भिडियो सुटिङहरू गर्ने, र यता फुलुङ्गी फाउन्डेसनमा पनि वर्तमान गुरुको चाहिँ ज्ञानभूमिमा चाहिँ अवलोकन गर्ने, र अरू विभिन्न जात जातिको चाहिँ सांस्कृतिक झाँकी कार्यक्रमहरूको पनि आयोजना गरेको छौँ हामीले। जस्तै कति लाख बराबरको कार्यक्रम हो यो? अहिलेको हाम्रो कार्यक्रमको इस्टिमेट चाहिँ करिब तपाईँको 10-12 लाखको कार्यक्रमको इस्टिमेट हुन आएको छ। अहिले सङ्कलन यसलाई चाहिँ कसरी गर्नु भएको छ त? यसलाई चाहिँ हामीले अहिले विश्वभरका हाम्रा भक्तजनहरूको तपाईँको चाहिँ सही इच्छाले दान दक्षिणाबाटै यसको यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने भन्ने हाम्रो यो आयोजक समितिको मूल कार्यक्रमको सेड्युल रहेको छ। यो मेलाको हजुर उद्घाटन कहाँ कसकोबाट कसको हातबाट अस्तबालीबाट चाहिँ हुँदैछ? यो मेलाको चाहिँ समुद्घाटन कार्यक्रम चाहिँ प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री सेदन राईज्यूको हस्तबौलीबाट समुद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ। विशेषता चाहिँ तपाईँको विश्व शान्ति तथा मानव एकताको उद्गम बिन्दुको रूपमा अहिले किराँत धर्म दर्शनमा चाहिँ खत्रपाले लिन सकिन्छ, र किराँत धर्मावलम्बीहरूमा पनि अहिले तपाईँको के खालको एउटा अन्यलता आएको छ भने खत्रपा के र कहाँ छ भन्ने कुरा अन्यलता छ। त्यसैले गर्दाखेरि खत्रपा फुलुङ्गी चाहिँ हामी किराँतीहरूले एकचोटि नपुगी नहुने किराँतीहरूको चाहिँ एउटा तीर्थस्थल हो, र भोलिको दिनमा चाहिँ गुरु योजना अन्तर्गत चाहिँ यसलाई जस्तो कि उदाहरणकै रूपमा म के यहाँहरूलाई भन्न पेश गर्न चाहन्छु भने मुसलमानहरूको चाहिँ सौदीको मक्का मदिना हज गर्न जाने, र विश्वका बौद्ध मार्गीहरू चाहिँ लुम्बिनीमा सम्मेलन हुने, जस्तै भोलिका विश्वका किराँतीहरूको चाहिँ यो खत्रपा फुलुङ्गीमा चाहिँ यो माघ 1 गतेको दिन यस तपाईँको चाहिँ भेला भएर मकर स्नान गरेर पूजा आराधना गरेर तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको ज्ञान सिद्ध कर्म सिद्ध र वाक सिद्धि प्राप्त गरेर त्यसरी नै अब यसलाई चाहिँ बिस्तारै गुरु योजनासँग के रहेको छ भने यहाँ माघ 5 गतेको खिबेवा एवा सँगै यो कार्यक्रमलाई जोडेर त्यहाँ पूजा आराधना गरेर तपाईँको चाहिँ यहाँ खेपे सेवामा आएर चाहिँ मामा ग्रहण गरेर विश्वका भक्तजनहरू चाहिँ आफ्नो गन्तव्य स्थलमा फर्किने खालको यसको महत्व रहेको छ। धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। अन्त्यमा यो हाम्रो भिडियो हजुर दर्शक श्रोताहरूलाई श्रोताहरूले हेरिरहनु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ? म सम्पूर्ण यो भिडियो हेर्नुहुने मेरा हाम्रा श्रद्धालु भक्तजन र गैर भक्तजन मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामी जसरी भए पनि एकचोटि यो पुण्यभूमि पवित्र भूमि खत्रपारा फुलुङ्गी तपाईँहरू आउनुहोस्, र जहाँ महागुरुले वर्तमान गुरुले ज्ञान प्राप्त गर्नुभयो त्यही ज्ञानको चाहिँ दर्शनले आज यो अन्धकारमय किराँतीहरूको समाजलाई एउटा उज्यालो प्रकाश दिएको छ, र त्यही उज्यालो प्रकाशलाई चाहिँ तपाईँहरूले पनि माङहरूले जहाँ ग्रहण गर्नुभयो त्यो सिवा खाउन चाहिँ तपाईँहरूलाई पनि माङले युगमा गरोस् भन्ने विचारले तपाईँहरू एकचोटि जसरी भए पनि यो भूमिमा आउन अत्यन्तै आवश्यक छ, र यो मेलालाई अहिलेको सालदेखि यसलाई सुरुवात गरिएको छ। यो मेला चाहिँ तपाईँको चाहिँ अनन्त रूपमा
अखण्ड रूपमा युग युगन्तकारी रूपमा चलिरहने मेलाको आयोजना गर्ने अहिलेको साल हामीले सुरुवात गरेको छौँ र तपाईँहरूलाई यो ठाउँमा आउनको लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ तपाईँको फुलुङ्गी संरक्षण समिति खत्रपा संरक्षण समितिको मात्रै नभएर विश्वका सावायाङ किराँतीहरूको चोलुङको कुरा छ, विश्वका सावायाङ किराँतीहरूको चाहिँ उत्थानको कुरा छ र यति भन्दै मलाई चाहिँ यसरी यो मूल समारोह समितिको लाई चाहिँ यो मेला आयोजना समितिको लाई दुई चार कुराहरूलाई चाहिँ यहाँहरूले यसरी राख्न मलाई एउटा अवसर दिनुभएकोमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।